राष्ट्रिय सतर्कता केन्द्रले सार्वजनिक पद धारणा गरेका पदाधिकारी तथा कर्मचारीलाई सम्पत्ति विवरण बुझाउन आग्रह गरेको छ भ्रष्टाचार निवारण ऐन दुई हजार उनासाठीको दफा पचास अनुसार सार्वजनिक पद धारणा गरेका व्यक्तिलाई आर्थिक वर्ष दुई हजार उना अस्सी अस्सीको सम्पत्ति विवरण बुझाउन आग्रह गरिएको उक्त केन्द्रका सूचना अधिकारी तथा उपसचिव हरिप्रसाद शर्माले जानकारी दिनुभयो उहाँका अनुसार आर्थिक वर्ष सुरु भएको मितिले साठी दिनभित्र सार्वजनिक जिम्मेवारीमा रहेका पारिश्रमिक पाउने वा नपाउने सम्पूर्ण पदाधिकारी तथा कर्मचारीलाई सम्पत्ति विवरण बुझाउन आग्रह गरिएको हो सार्वजनिक पद धारणा गरेका व्यक्तिले तोकिएको समयभित्र सम्पत्ति विवरण नबुझाएमा भ्रष्टाचार निवारण एन दुई हजार उनासाठीको दफा पचासको उपदफा तिन बमोजिम कारवाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने जनाइएको छ